आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पण हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा किसानहरूलाई म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रम डेरी दर्पणमा चाहिँ लुलु गाईको बारेमा रहेर कुराकानी गर्नेछौँ। लुलु गाई के हो, यसका विशेषताहरू के छन्, यो चाहिँ लोप हुने अवस्थामा छ, यसलाई संरक्षण गर्न कति जरुरी छ लगायतका बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा आइपुगेका छौँ। हामीसँग खेमराज आचार्य हुनुहुन्छ, उहाँले चाहिँ आज हामीलाई लुलु गाईको बारेमा, यसका विशेषताको बारेमा जानकारी गराइदिनुहुनेछ। हजुर नमस्ते। नमस्कार। जस्तो कि आज हामी लुलु गाईको बारेमा कुराकानी गर्नेछौँ, लुलु गाई चाहिँ कस्तो खाले गाई होला? लुलु गाई भन्नलाई नौमुठे गाई, अछामी गाई सबभन्दा सानो गाई भन्छ, त्यसै हाराहारीको एउटा सानो गाई हो। यो गाई नेपालको दुईवटा जिल्ला मनाङ र मुस्ताङ जिल्लामा पाइने गाई हो। यो लोकल स्थानीय गाई हो। यो गाईलाई मनाङ र मुस्ताङमा मात्रै हो कि अरू ठाउँमा पनि हुनसक्छ भन्ने तरिकाले हामीले मुस्ताङबाट काठमाडौँ ल्याएर यो अहिले चाहिँ एडप्टेसन ट्रायल भनौँ, यो यहाँ हुनसक्छ कि सक्दैन अहिलेसम्म हामी रिसर्च गरेका छैनौँ। यो काठमाडौँमा चाहिँ हुर्किँदो रहेछ, काठमाडौँमा बस्न सक्दो रहेछ र रोगव्याध कम लाग्दो रहेछ, यसको असर चाहिँ केही नदेखेको हुँदा अब हामी यसमा चाहिँ रिसर्चमा जान्छौँ। यसलाई उचित दाना, उचित घाँसको राम्रो गुड म्यानेजमेन्टको हिसाब किताबले यसले दुध कति दिन्छ त, यसको तौल 125 किलो 140 किलो हुने भएको हुँदा यदि यसले राम्रोसँग दुध दिन्छ भने 5-7जनाको परिवारले एउटा लुलु गाई पाल्न पनि सक्छ। अर्को तपाईँको यही तरिकाले यदि मनाङ मुस्ताङमा पनि अहिले त बाटो पुगिसक्यो, तपाईँको पराल जानसक्छ, दाना जानसक्छ, भनेपछि यो गाईको चाहिँ जिन संरक्षण गरेर ती मनाङ मुस्ताङ पनि पाल्न सकिने भएको हुँदा यो गाई चाहिँ हामीले मुस्ताङबाट खुमलटारमा ल्यायौँ। अहिले 8-10वटा गाई हामीले रामपुरमा राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम चितवनमा रामपुरमा पठाछौँ, अनि 3-4वटा गाई चाहिँ हाम्रो रसुवा घाँसेबाली अनुसन्धान कार्यक्रम रसुवामा पठाएको छौँ। र यसको यही काठमाडौँमा अथवा राम्रोसँग दुध दियो भनेदेखि लुलु गाई चाहिँ यहाँहरूले चाहिँ ल्याएर यो संरक्षण गर्नुभएको, अनुसन्धान गर्दै यो मलाई लाग्छ 2-2.5 वर्ष जति मात्रै भयो, धेरै भएको छैन। यसलाई अहिले संरक्षण मात्रै छ र यसलाई चाहिँ अब हाम्रो यो सालदेखि रिसर्चमा तपाईँको त्यो आरबिआर उचित दाना पानीको व्यवस्था गरेर दुध कति दिन्छ भनेर यसको चाहिँ अनुसन्धान हुन्छ। अब हामीलाई के थाहा भयो भनेदेखि लुलु गाई मनाङ र मुस्ताङ मात्रै नै कि अरू गाई अरू ठाउँमा पनि पाल्न सकिँदो रहेछ भनी चित्त यो एडप्टेसन ट्रायलले थाहा भइसक्यो। अब यसको दुध कति दिन्छ भनेर चाहिँ हामीले हेर्न बाँकी छ। जस्तो यो चाहिँ लोप हुने अवस्थामा छ भनिन्छ नि त, लुलु गाई के होला? असाध्य लोप हुने अवस्थामा छ हाम्रा गाईहरू। अब यो इन्डिजिनस ब्रिड भन्छ, हामीले स्थानीय चाहिँ गाईहरूलाई पनि त्यही तरिकाले संरक्षण गर्दै त्यसको तपाईँको ब्रिडिङ पर्पज अनुसार सिलेक्सनबाट राम्रो गर्ने एउटा चाहिँ मतलब काम हुन्छ भने अर्को होलिस्टेन जर्सी। होलिस्टेन जर्सी त हाम्रो चाहिँ विकट पहाडी एरियामा त पाल्न सकिन्न, लैजान सकिन्न, दाना पानी आरबिआरको समस्या छ। त्यस कारणले हामीले चाहिँ लोकल वस्तुहरूलाई पनि संरक्षण गर्दै तपाईँको ब्रिडिङ पर्पज अनुसार माथि लैजानुपर्ने हुन्छ। त्यसैकोबाट यो चाहिँ त्यसैको पर्पजले एउटा जिन ब्याङ्कको रूपमा पनि लुलु गाई काठमाडौँ छ भन्ने तरिकाले पनि चाहिँ हामीसँग साँडे पनि छ, गाईहरू पनि छ, अनि अरू ठाउँ के हुन्छ भने यो एडप्टेसन ट्रायल नै छ। अब यो चितवनमा कस्तो मतलब हुन्छ अनि रसुवामा कस्तो खालको चाहिँ हुन्छ यो सालदेखि यसको कार्यक्रम छ। जस्तो यो लुलु गाईको संरक्षण गर्नुपर्छ भनेर आइरहेको छ होइन, त्योमा चाहिँ लुलु गाईको संरक्षण किन गर्ने अथवा यसका विशेषताहरू महत्त्वहरू कस्ता छन् होला? यो संरक्षण किन गर्ने भन्नुहुन्छ भनेदेखि जस्तो लोकल गाईहरू 4-5 किसिमको छ, एउटा तराई गाई छ, एउटा पहाडी गाईहरू छ, एउटा सिरी गाई छ, अर्को लुलु गाई छ, अर्को अछामे गाई छ। भनेपछि त अब हाम्रो सहरीकरणको प्रभावले बाटोघाटोको हिसाब किताबले मान्छे चाहिँ उयो होलिस्टेन र जर्सी उन्नततिर मात्रै गइसक्यो। हाम्रो बाटो नपुग्ने ठाउँमा हाम्रो स्थानीय गरिब किसानले होलिस्टेन गाई पालेर दुध नखानु सक्छ पनि, तर यसलाई कम खर्चमा दुध दिने भयो भनेदेखि एउटा फ्यामिलीले यसरी पाल, यति खान्छ, यसो गर भन्ने टाइपको रिसर्चबाट फेला पऱ्यो भनेदेखि
तपाईको मनाङ मुस्ताङ मात्र छैन कि अरु जिल्लामा पनि फैलाउन सकिने भयो र काखण्डोका चाहिँ मान्छेहरूले पनि यो गाई पालेर दूध खान सकिने भयो किनभने सानो सजिलो छ यो पाल्नलाई जस्तो न्युट्रिसनको कुरा गर्दाखेरि यसलाई जति पाल्न सजिलो छ होलिस्टेन जर्सी त्यसरी सजिलो छैन जस्तो आहार व्यवस्थापनमा चाहिँ यसलाई चाहिँ होलिस्टेन भन्दा अलिकति चाहिँ सहज हुने भयो कस्ता कस्ता आहार दिँदाखेरि पनि यसलाई सहज पाल्न सकिन्छ हो अब होलिस्टेन जर्सीले दुध धेरै दिनुभएको हुँदा प्रत्येक तिन लिटरबाट एक किलो दानाको दरले दिनुपर्ने हुन्छ दानाकै हिसाब किताबमा अब हरियो घाँस र चाहिँ सुक्खा पदार्थ पनि उसलाई त्यसरी मिलाएर दिनु पऱ्यो किनभने 20-25 लिटर दुध दिने चाहिँ एक दिनमा यो त तपाईँको 2-2.5 लिटर देला कति दिन्छ त्यो त अहिले हामीसँग चाहिँ त्यसको रेकर्ड ठ्याक्कै छैन त्यो भयो भनेदेखि पालन पोषणलाई पनि सजिलो भयो र यो गाई चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ यही हुन्छ भन्ने ठेगान छैन यदि रिसर्चबाट चाहिँ रिसर्चको अनुभवले मनाङ मुस्ताङ अरू जिल्लामा पनि पाल्न सकिने सहरमा पाल्न सकिने रहन सक्ने रोगव्याध कम लाग्ने भएको हुँदा यसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने बाँकी नै छ अनुसन्धान गर्नुपर्ने जस्तो होलिस्टेन जर्सी गाईहरूको दुधहरूमा चाहिँ अलिकति फरक हुने हो कि अथवा यसको पौष्टिक हिसाबले दुधमा फरक हुन्छ कि यो गाई चाहिँ उस्तै गाई दुधको खासै त्यो केही फरक हुँदैन पौष्टिक हो यहाँले एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्न गर्नुभयो जुन गाईको धेरै दुध हुन्छ फ्याट पर्सेन्ट कम हुन्छ जसको दुध कम हुन्छ त्यसको फ्याट पर्सेन्ट बढी हुन्छ त्यस कारणले तपाईँको लुलु जर्सी गाईको भन्दा के अरे होलिस्टेन जर्सी गाईको भन्दा लुलु गाईको फ्याट पर्सेन्ट बढी नै हुन्छ यो चाहिँ सत्य नै हो जस्तो कि लुलु गाई चाहिँ अन्य गाईहरूको तुलनामा चाहिँ यसको विशेषताहरू चाहिँ कति फरक छन् होला त्यति फरक त होइन यो चाहिँ कस्तो भन्दाखेरि चिसो हावापानीमा हुने मतलब हिमालमा हुने हिमाली गाई हो अब यो गाई चाहिँ मनाङ मुस्ताङ बाहेक अरू ठाउँ चाहिँ त्यति खासै छैन जस्तो पूर्वी पहाडी चाहिँ जिल्लातिर सिरी गाईहरू छ पश्चिमी पहाडी जिल्लामा अछामी गाईहरू छ त्यस कारण सिरी गाई मनाङ मुस्ताङमा बाहेक मात्रै चाहिँ पाइने किन त भनेर लोप हुने अवस्था भएको हुँदा त्यहाँ किसानलाई चाहिँ गाह्रो भइरहेको छ क्या अब अहिलेको अत्याधुनिक उसमा काम गर्ने मान्छेहरू छैन यो गाई केलाई पाल्ने किन पाल्ने जिन त संरक्षण गर्नु पऱ्यो नि त हाम्रो सानो वस्तु अछामी गाई लुलु गाई सिरी गाई त्यसको महत्त्व चाहिँ त नेपाल रहेसम्म त यी वस्तुहरूको संरक्षण गर्नुपर्ने हुन्छ त्यस कारणले एकातिरबाट चाहिँ यसको जिन ब्याङ्कको रूपमा जिन संरक्षण हुने भयो अर्कोतिरबाट के गर्न सकिन्छ भनेर रिसर्च गर्नुपर्ने आवश्यकता भयो जस्तो अहिले मनाङ मुस्ताङमा चाहिँ लुलु गाई कतिको पालिरहेको पाइन्छ त्यहाँका किसानहरूले अत्यन्तै लोप हुने अवस्थामा छ कम पालेको छ यसको चाहिँ तपाईँको पपुलेसन घट्दो क्रममा छ अन्त्यमा के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ यो लुलु गाईलाई संरक्षण किन गर्नुपर्छ र यसलाई संरक्षण गर्दाखेरि चाहिँ के कस्ता फाइदाहरू हुनसक्छन् त यहाँले सल्लाह सुझाव यसलाई तपाईँले आम कृषक दाजुभाइहरूले टेलिभिजनबाट लुलु गाईहरू पनि हेरिराख्नु भएको छ यसको रिसर्च गर्न बाँकी छ म एउटा यहाँ खुमलटार पशु प्रजनन महाशाखाको फार्म म्यानेजरको हैसियतले यदि यो गाई सानो छ दुध राम्रोसँग दिन सक्छ यसको चाहिँ मतलब फ्याट पर्सेन्ट एसएनबी सबै बढी चाहिँ यदि भयो भनेदेखि होलिस्टेन गाई पालेर त खान सक्दैन एउटा छोटो परिवारले पनि चाहिँ दुध खान सक्ने अवस्था भएको हुँदा दाना थोरै दिए पनि भयो घाँस थोरै दिए पनि भयो सुक्खा पदार्थ थोरै दिए पनि भयो र दुध राम्रैसँग यदि दिन्छ भने सबै किसानहरूलाई चाहिँ पाल्नलाई अनुरोध गर्न चाहन्छु र त्यो चाहिँ के हुन्छ भनेर हाम्रो रिसर्च गर्न बाँकी छ अहिले मैले योभन्दा माथि केही भन्न सक्दिनँ कार्यक्रम डेरी दर्पणमा आज हामीले लुलु गाईको बारेमा रहेर यहाँहरूलाई जानकारी गरायौँ लोप हुने अवस्थामा रहेको लुलु गाईको बारेमा चाहिँ आज हामीलाई खेमराज आचार्यले चाहिँ जानकारी गराइदिनु भयो यहाँहरूलाई कार्यक्रम डेरी दर्पण कस्तो लागिरहेको छ सल्लाह सुझाव पठाउन सक्नुहुनेछ यति भन्दै कार्यक्रम डेरी दर्पणबाट म सुबिना बिदा हुन चाहन्छु जय कृषि जय किसान